अहिले तयारी हाम्रो सम्पूर्ण रूपमा चाहिँ हामीले चाहिँ 95% चाहिँ कामहरू सम्पन्न गरिसकेको छौँ। तयारीको कुनै पनि बाँकी छैन, सम्पूर्ण कुरोहरू चाहिँ 95% सकिएको छ होइन। अब 5% मात्रै हामीलाई चाहिँ बाँकी छ कामको तयारीको। 5% भनेको चाहिँ कार्यक्रमको औपचारिक कार्यक्रम, औपचारिक कार्यक्रमहरू मात्रै छ हाम्रो। अब जस्तो अरू सबै सकिसकेको छ। यो यति नजिक किन यसलाई सार्नुपर्ने कारण चाहिँ के आयो? यसलाई सार्नुपर्ने कारण चाहिँ अहिले काठमाडौँमा चाहिँ जारी ए डिभिजन लिग गेमहरू हुँदैरहेछ। त्यो लिग चाहिँ 15 गते सकिने भएको हुँदाखेरि मोरङ फुटबल सङ्घको अध्यक्षज्यू आदरणीय दिपेन्द्र दाईले पनि भन्नुभयो। त्यस पछाडि हामी जुन यो क्लबमा चाहिँ समावेश यो आयोजनामा विभिन्न क्लबहरूको खेलाडी साथीहरू पनि अनुरोधलाई स्वीकार गर्दै चाहिँ हामीले 13 गतेदेखि चाहिँ सार्ने निर्णय गरेको छौँ। अब सार्दैन नि? अब सार्दैन, यो चाहिँ पक्का। सहभागी टिमहरूलाई स्मरण गर्दाखेरि यस आयोजनामा भुटान फ्रेन्ड्स क्लब भुटानको एउटा टिम छ, भारतको दुईवटा टिम छ, सिक्किम र दार्जिलिङ, त्यस पछाडि झापाको एउटा टिम छ, झापा 11 हो, त्यस पछाडि आयोजकको एउटा भयो होइन, त्यस पछाडि मोरङको एउटा टिम छ, सुनसरीको एउटा टिम, हेटौँडाको छ, हेटौँडा एउटा टिम हो, त्यस पछाडि बुटवलको एउटा टिम छ, पोखरा 11 एउटा टिम छ, अनि सशस्त्र पुलिस फोर्स एपिएफको एउटा टिम छ, अनि नेपाल आर्मी क्लब एउटा टिम छ। आर्थिक व्यवस्था पक्षमा मैले भनिहालेँ, हामीलाई विभिन्न सङ्घ संस्थाले गर्नुभएको छ प्रथम पुरस्कारहरू। आदरणीय दाई राजनीतिक कर्मीहरू दाईहरूले चाहिँ नाम नखुलाउने शर्तमा चाहिँ हामीलाई प्रथम पुरस्कार प्रायोजन गरिदिनु भएको छ। त्यस्तै बाबा निर्माण सेवा केराबारी 10 चाहिँ हाम्रो आदरणीय दाई स्थानीय यहीँको पनि बासिन्दा हुनुहुन्थ्यो, अहिले केराबारी बसोबासको क्रममा व्यवसायको क्रममा उहाँ हुनुहुन्छ, उहाँले हामीलाई दोस्रो पुरस्कार प्रायोजन गरिदिनु भएको छ। र विभिन्न निर्माण सेवा कम्पनीहरूले चाहिँ हामीलाई र व्यावसायिक साथीहरूले चाहिँ अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ हामीले प्रायोजनमा राखेको छौँ। त्यस्तै हामीले मुख्य प्रायोजक चाहिँ टुवर्क बियरलाई चाहिँ राखेका छौँ, उहाँहरूले टुवर्क बियरलाई हामी सबै मेल गरेको छौँ, हामी गर्छौँ भन्नुभएको छ। अब उहाँहरू नै हुनुहुन्छ होला सायद प्रमुख प्रायोजक चाहिँ मुख्य प्रायोजक। होइन भएर अस्थायी प्याराफिट पनि देखिएको छ, बाँसलाई निर्माण गरेका छ, निर्माणधीन अवस्थामा छ, निर्माण पनि हुँदैछ। यो देख्दाखेरि चाहिँ मानिसहरूले पक्कै पनि यहाँ चाहिँ टिकट काटेर प्रवेश गर्नुपर्ने भन्ने मनोविज्ञान प्रकट जस्तो देखिन्छ। के गर्ने व्यवस्था गर्नुभएको छ? यो हामीले यो आयोजना गर्नुको मेन उद्देश्य भनेको चाहिँ हाम्रो जुन देशमा नेपालीहरूमा चाहिँ तपाईँको एउटा जुन चाहिँ तपाईँको सद्भाव थिएन त्यो सद्भाव कायम गर्नुको लागि हो, जुन एउटा मित्रता थिएन मित्रता कायम गर्नुको लागि हो, जुन एउटा परिचय थिएन त्यो परिचय गराउने उद्देश्यको साथ चाहिँ हामीले यो आयोजना गरेको। र हामीले जुन टिकटको कुरो आयो यहाँ हामीले चाहिँ कमाउने उद्देश्यले होइन, सबैसँग एउटा मित्रता सद्भाव बाँड्ने उद्देश्यले गरेको होइन। त्यस मित्रता एउटा सद्भावलाई चाहिँ कायम राख्दै हामी नेपालभर नेपाली मूल कुललाई चाहिँ नेपालभर चाहिँ कुनै पनि समस्या पर्दा पश्चिममा समस्या पर्दा हाम्रो चाहिँ तपाईँको साथीहरूले ती सहयोग गर्ने वातावरण बनाउँछ। पूर्वमा आउँदाखेरि तपाईँको पूर्वमा पश्चिमको साथीहरूलाई केही समस्या पर्दाखेरि हामी पूर्वको साथीहरूले समस्या गरोस्, काठमाडौँमा पर्दाखेरि हामीलाई त्यहीँको साथीहरूले हामीलाई सहयोग गर्ने वातावरण गरोस्, काठमाडौँकोलाई पर्दा यो चाहिँ 12 टिमको साथीहरूमा चाहिँ हाम्रो काहीँ न काहीँ जोडिएकै हुन्छौँ, जोडिन्छौँ नै युवा साथीहरूसँग भन्ने तरिकाले चाहिँ हामीलाई नेपालीमा चाहिँ काहीँ पनि सद्भाव नहोस्, एउटा विभेद नहोस्, एउटा सहयोगी भाव नहोस् भन्ने तरिकाले यो खेलको हाम्रो मुख्य उपलब्धि पनि त्यही हुँदै नै आएको छ। योभन्दा अगाडि हामीले प्रथम संस्करण गराउँदाखेरि पल्लो गाउँ र वल्लो गाउँ झै झगडा गर्थे, एउटा फुटबल आयोजना सम्पन्न हुन्थेन। अहिले हामी एजुअल अमरदह सिंहको गाविसको साथीहरू हुनुहुन्छ हामीसँग, अहिले सुनवर्षी नगरपालिका भएको छौँ, सबै अमरदह गाविसको साथीहरूलाई चाहिँ समेटेर हाम्रो उद्देश्य यो, हामीले एउटा सद्भाव गर्नुपर्छ, एउटा मित्रता कायम गर्नुपर्छ, हामीले भेदभाव गर्नु हुँदैन, त्यो चाहिँ काले यो मधेसे यो चाहिँ पाहाडे यो चाहिँ बाहुन भन्ने तरिकाको चाहिँ भेदभाव राख्नु हुँदैन, हामी सद्भावको साथ एकतामा एकता मिलाएर हात मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यको साथ यो चाहिँ आयोजना गरेको, खेल आयोजना गरेको। यसमा लगभग कति खर्च?
यसमा लगभग अनुमानित लगम चाहिँ हामीलाई 45 लाख र 50 लाखको बीचमा लाग्छ भन्ने सबैको अनुमान छ। लगभग हामीले आर्थिक पाटोतिरको व्यवस्थापन पनि भइसकेको छ, धेरै साथीहरूले सहयोग गर्ने क्रम जारी नै छ, गर्दै आउनु नै भएको छ होइन। विभिन्न सङ्घ संस्थाले गर्नुभएको छ, विभिन्न व्यक्तिजीहरूले गर्नुभएको छ, विभिन्न व्यवसायिक युवा साथीहरूले गर्नुभएको छ र हामीले पनि त्यो गर्नुको कारण चाहिँ के भन्दाखेरि हामीले पनि यो क्लबको चाहिँ साथीहरूले पनि हरेक ठाउँमा सद्भाव गर्नुभएको छ, कहीँ पर्दाखेरि गर्नुभएको छ, हामीले गरेको छौँ, क्लबले गरेको छ, मान्छेलाई पर्दाखेरि चाहिँ यो क्लब उभिएको छ, मान्छेलाई समाजमा पर्दा यो क्लब उभिएको छ, सामाजिक सेवामा पनि उत्तिकै निरन्तर दिएको सक्रिय भएर लागेको साथीहरू हुन्छ। त्यस कारणले हामीलाई आर्थिक रूपमा हामीलाई सहजै भएको छ। फेरि हाम्रो क्लबको काम हेरेर, हाम्रो व्यवहार हेरेर, चाहिँ हाम्रो क्लबको सफलताहरू हेरेर चाहिँ उहाँहरूले आफैले फोन गरी गरी नै चाहिँ म पनि सहयोग गर्छु, मेरो पनि इच्छा छ भनेर उहाँहरूले गरिराख्नु भएको छ। साथीहरूलाई चाहिँ धन्यवाद पनि प्रकट गर्न सक्नुहुनेछ। हजुर हजुर, उहाँहरूलाई त विशेष क्लबकै तर्फबाट, एउटा सिङ्गो नगरपालिकै तर्फबाट हामीलाई जतिले प्रायोजक गर्नुभएको छ, सहयोग गर्नुभएको छ, अथवा चाहिँ सहयोगी नगदले मात्रै सहयोग हुने होइन, होइन आर्थिक भौतिक नैतिक तरिकाले सबैले चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ सम्पूर्णलाई एकमुष्टमा म धन्यवाद पनि दिन चाहन्छु। कार्यक्रमको लागि खेल प्रेमीहरूलाई निमन्त्रण अपिल पनि गर्न सक्नुहुन्छ। कार्यक्रमको लागि हामीलाई खेल प्रेमी साथीहरूलाई, युवा साथीहरूलाई, सम्पूर्णलाई चाहिँ यस 13 गतेदेखि चाहिँ हुन गइरहेको 14 अन्तर्राष्ट्रिय आमन्त्रित गोल्ड कप 2078 सफल बनाउनको लागि भए पनि, अनि यस यो चाहिँ तपाईँको दर्शकको रूपमा आएर पनि उहाँहरूले पनि धेरै कुरो जान्नुहुनेछ। एउटा सद्भाव भनेको के, एउटा मित्रता भनेको के हो। हामीले चाहिँ दुई टिमबिच पहिलो दिन प्रतिस्पर्धा गराउँछ दुई टिमले, उहाँहरूमा पनि एउटा सद्भाव हुन्छ, एउटा परिचय हुन्छ, एउटा हात मिलाएर चाहिँ तपाईँको जुन कार्यक्रम खेल सञ्चालन हुन्छ उहाँहरूको क्लबको चाहिँ तपाईँको के मायाको चिनो क्लबको लोगो साटेर एउटाको चाहिँ मायाको चिनो साटासाट गरेर एउटा सद्भाव जुन सद्भाव कायम राख्नुहुन्छ, यही सद्भावलाई र त्यही मित्रतालाई चाहिँ कायम गरेरै जानुपर्ने रहेछ भन्ने एउटा तमाम यी 2,000-4,000-5,000 दर्शकले पनि बुझ्ने कुरो र त्यस कारणले पनि हामी यो चाहिँ एउटा जनचेतनाको लागि अभियान जस्तो पनि हुनेछ भन्ने मलाई विश्वास छ। यो कोरोना कालमा जुन तपाईँहरूले जुन खेललाई सुचारू गर्नु के छ यसको बारेमा तपाईँहरूले? यसको लागि हामीले सम्पूर्ण दर्शकहरूलाई, खेलाडीहरूलाई त अनिवार्य भ्याक्सिन हान्नै परेको छ, भ्याक्सिन कार्ड चाहिए उसो नै गराउनुपर्छ र चाहिँ कोरोनाको विषयमा चाहिँ हामीले अनिवार्य सेनिटाइजर र मास्कको चाहिँ दर्शकहरूलाई पनि अनिवार्य मास्कको चाहिँ सेनिटाइजरको प्रयोग गरिदिनु हुन हामी अनुरोध पनि गर्दछौँ र गराउनु पनि पर्छ। उहाँहरूले चाहिँ कसैले चाहिँ छुट्याएर नलगाइकन आउनुभएको छ भने हाम्रो क्लबले चाहिँ यो अमरदह ढल्के जीवन युवा क्लबले चाहिँ मास्कको पनि दर्शकहरूलाई व्यवस्था गरेर हामी गेम सञ्चालन गर्छौँ। सफल खेलको तपाईँहरूलाई कार्यक्रमको शुभकामना हस्। धन्यवाद।